जङ्गली त खाँदैन साइडको जङ्गली च्याउ खाऊ भने अलिक सुली चेप्छ कि भन्ने डर लाग्छ रोपेको च्याउ त रातो हुन्छ फ्राई गरेर एकदम बेसन करीसँग अब यसो गरेर कि यसो गरेर उठाएर चाहिँ टुडे एभ्रिवान आज चाहिँ हाम्रो आप्पाले यहाँनिर हामी सबैजना मुकबाङ गर्दैछ नि त त्यही कारणले चाहिँ आप्पाले चाहिँ यहाँ सबै सब्जीहरू रेडी गर्नुहुँदैछ यहाँ चाहिँ च्याउको सब्जी छ यहाँ चाहिँ मेरो फेभरेट हो टमाटरको अचार र प्याज अन्त घिउ अन्त दाल अन्त यो मेरो फेभरेट हो यो अर्कोमा चाहिँ यस्तो मनपर्छ नि त सिमीको दाना दुनी र पापड हो यहाँ चाहिँ आप्पा हुनुहुन्छ बिचारा आप्पा चाहिँ यत्रो 70 वर्ष उमेर पुगेर पनि हाम्रो लागि यस्तो गर्नुहुन्छ है हामीलाई चाहिँ धेरै प्राउड फिल लाग्छ र अहिले चाहिँ म हजुरहरूलाई एकछिनमा भेट्ने छु लस यहाँ चाहिँ आप्पाले खानाहरू रेडी गर्नुहुँदैछ है डल्लै आप्पाले चाहिँ डल्लै रेडी गर्नुहुँदैछ नमस्कार अब यसो बेलुका दिनभरि हामी दोकानहरू चलाएर आइरहेछौँ भेज राइस भए पनि यसो शान्तिले परिवार हाम्रो सानो परिवार सुखी परिवार भन्छ र हामी बसेर अब खानापिना पाक्यो अब खानुको लागि हामी तयार हुँदैछौँ अहिले एकैछिनमा हामी सुरु गरेपछि कुछ भन्छौँ तपाईँहरूले पनि कसरी खानुपर्ने हामी भन्छौँ नि ल हुन्छ त्यसो भए हामी सबैजना अहिले एकैछिनमा भेटौँ ल यहाँनिर खाना सब्जीहरू छ यहाँ आमा आइरहनु भएको छ सबैजनाले आमा म बोलेको मन पराउनुहुन्छ र त्यही कारणले आज आमा हामी सबैजना कम्ती परिवार सुखी परिवार हो यहाँनिर नाना पनि हुनुहुन्छ तपाईँ जहाँ कम्फर्टेबल लाग्छ तपाईँ त्यहीँ बस्नुहोस् न ल यहाँनिर चाहिँ खानाहरू छ मलाई चाहिँ आप्पाले पस्केको खाना चाहिँ धेरै मलाई लाग्छ मनपर्छ तपाईँ उता जानुहोस् न नाना ए यहाँ भ्लगर घरमा सबैजना भ्लगर मात्रै छ अब म चाहिँ एक्स आर्मी बुद्धिमान तामाङ र हाम्रो घरमा चाहिँ खालि प्युर भेज लसुन बेगरको मासु मांस अन्डा केही चल्दैन र आज बुधबारको दिनमा हामी अलिकति हाट दोकानबाट गरेर आएर अब खाना चाहिँ म आफै बनाउँछु र यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ हामीले केआरटी राइस चलाउँछौँ केआरटी राइस त्यहाँदेखि यो च्याउ त्यसको बादमा यो टमाटरको अचार प्याजसँग पिनेको अनि यो चाहिँ घिउ हो यो पापड हो यो तपाईँको डल्ले खर्सानी भयङ्कर टेस्ट लाग्छ किन सिजनको खानापिना हो र अब हामी खान सुरु गर्छौँ यहाँ मेरो ठुलो छोरी रिन्छेनाङ्बु तामाङ यहाँ मेरो घर श्रीमती हाम्रो धर्मपत्नी हाम्रो बिमला तामाङ म भयो बुद्धिमान तामाङ यहाँ हाम्रो म चाहिँ भिडियो गर्ने ह्यान्डलुम लाकपटोमा उहाँलाई चाहिँ अलग्गै उहाँको थालै यही हो उहाँको थालमा हामीले खाइदिनु हुँदैन नानीहरू चाहिँ एकदम काँचे थालमा बाबुआमा चाहिँ दुःख तरिकाले यसरी नर्मल थालमा अब सुरु गरौँ है किन म त खाना त्यति रुच्दैन कि 68 वर्ष उमेर पुग्यो यति मात्रै झन्डै 500 ग्राम चामलले चाहिँ अलिकति पुग्दैन र अब सुरु गरौँ हामी यो भयो बेसन करी र हाम्रो च्याउ है यो भयो अचार हो यो भयो हाम्रो तपाईँको यो भयो सिमीको दाना सिमीको दाना दुनी खायो भने चाहिँ अलिकति जिउ लाग्छ अरे भन्दाखेरि तर मेरो त लागेको छैन अहिले 97 केजी मात्रै हुँदैछ र पल्टनमा हुँदाखेरि म 83 केजी थियो घरमा आएर चाहिँ अझै पनि बढेर 97 यो भयो पापड किनभने देश सेवा गर्ने मान्छे देशभक्तिले पापड नखाए हुँदैन अरे नि त घरबाट निस्केपछि पापड चाहिहाल्छ आमा र आई चाहिँ निक्लेको थिएन भिडियोमा किनभने उहाँहरू चाहिँ अब अलिक उयो अप्ठ्यारो मान्नुहुन्छ ममा चाहिँ अब मैले अर्को नयाँ त्यो ट्राइपड चाहिँ अर्डर गरिरहेको छु त्यो ल्याएपछि हामी सबैजनाको देख्छ किनभने अहिले चाहिँ अलिक दुःख नै छ फोनहरू कहाँ राख्नुपर्ने त्यो त्यस्तो केही उयो छैन नि त अन्त अलिक दिनमा चाहिँ त्यो उयो ट्राइपड आउँछ र हामी सबै फ्यामिलीहरू तबसम्मको लागि चाहिँ गरिदिनुहोस् डल्ले खोर्सानी भातसँग त खानै पर्छ नि
अब सुरु गरौँ। अब दुःखा सुखाको मानो हो, नर्मलले बनाइ खानु भन्छ कि अब मजाले यसरी तपाईँहरूले पनि परिवार साथमा यसरी नै खाने गरिदिनुहोस्, किनभने परिवार खुसी त यहाँ छ सबै खुसी। परिवार परिवार खुसी, सबैजना खुसी। मिठो भएछ है। आज आप्पा र म मात्रै निक्लिँदैछ है। अब नेक्स्ट टाइमदेखि चाहिँ आमा पनि आउनुहुन्छ भिडियोमा। तबसम्मको लागि चाहिँ हाम्रो आमा पनि हेरेर इन्जोय गरिदिनु होला है आप्पा। अचार राम्रो भएछ है। मिठो भएछ अचार। बेलुका चाहिँ आप्पाकै ड्युटी हो खाना बनाउने आप्पा। सबैजना थाकेको हुन्छ, पाला पिलो काम गर्नुपर्छ। अनि आप्पा बनाएको अचार चाहिँ मलाई पुरा मनपर्छ। घिउ त मलाई पुरा मनपर्छ, किनभने घिउ खाँदा जिउ लाग्दैन भन्छ, अलिअलि त लाग्दैछ। आप्पाले सही भने केही दिँदैन भने हामी त आफ्नै मेहनतले खान्छौँ, भारी बोक्छौँ, काम गर्छौँ, खेतालो जान्छौँ, दुःख सुख गरेर खाने बानी छ। अर्काको भरोसामा खाँदैनौँ। उता पो पैसा दिन्छ कि यताकै पैसा दिन्छ कि भन्ने हिसाबमा हिँड्दैनौँ। के गर्नु, एउटाले भने जस्तो अलिकति बारी छ, अनि आफ्नो सुखी परिवार छ, अनि सुखी परिवारसँग मजाले खाइन्छ। अब किरायमा भए पनि घर छ, किरायमा बस्दैछौँ। आफ्नो बारी त तल छ, घर भत्किसकेको छ, के गर्नु। सरकारलाई घर माग्दाखेरि हुन्छ त भन्छ, तर अब थुप्रो भइसक्यो घर दिएको त। अब दुःख सुख गरेर खाँदैछौँ। र आफ्नै मानो खाएको चाहिँ आफूलाई चाहिँ जिउमा लाग्दो रहेछ, अर्काको मानो खाएको चाहिँ जिउमा नलाग्दो रहेछ, नपच्दो रहेछ। बेलुका मात्रै हामी यसै भेटेर खाना खाएको थियो आप्पा। अस्ति पूजा जानुले गर्दा हामी कति दिन घरमा सँगै भात खानु पाएन। दिनमा त आफ्नो काममा हिँड्नु पर्यो नि त। आमा पर्खिनु त तपाईँसँगै नि खानु पनि खाना म अस्ति हामी कति दिन चाहिँ सँगै खाना खानु पाएन आप्पा। पूजाहरू जान्ने गर्दा मलाई मिठो चाहिँदैन, भोक चाहिँ लाग्नुपर्छ कि डक्टरले पिसेर अचारसँग म अब दही मही भन्ने त अब जति त्यो गाई बिमारले गर्दा अलिक डाउट लाग्छ कि मलाई त मिठो चाहिँदैन हौ। टिम्बुरको अचार हो, अन्त एउटा आलु उसिन्छु, त्यहाँ टिम्बुरको अचारसँग दामी जान्छ। त्यहाँदेखि उयो नेक्स्ट टाइमदेखि हामी अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ है आप्पा। अब एउटा अमिताभ बच्चनले भन्थ्यो नि, कच्चा पापड पक्का पापड, तर यो चाहिँ पक्का पापड हो। अहिले चाहिँ दुःखै छ, अलिक फोनहरू राख्ने एडजस्टमेन्ट मिलेको छैन नि त। अब हामी पनि नयाँ नयाँ भिडियोहरू बनाउँदैछ, त्यस्तो आइडिया छैन के गर्नुपर्ने। तब पनि पछाडि सिक्दै जान्छ। दुःख सुख यही भिडियो हाम्रो जे छ हामीले मिक्स गरेको छैन, सबै रियल हो है, भएको देखाउँदैछ।
हामी त अब के गर्नु अब हाम्रो घरमा त मासु मांस चल्दैन आमा हो च्याउ लगाइदिउँ बहिनी च्याउ खाएन त मासु मांस चल्दैन प्याजको अचार हाम्रो आप्पाको हातको चाहिँ खाना खानु लसुन पल्किन्छ चल्दैन हाम्रो घरमा प्योर भेज एकदम तर त्यो चाहिँ हामीले सँगै बसेर खानु पाएन खाना आप्पा मिठो चाहिँ तर चाहिँदैन भोक चाहिँ लाग्नुपर्छ आमा डल्ले च्याउ रातो हुन्छ च्याउ भुट्यो भने नि कम त मिठो हुन्छ ढेँडोहरू खानु मनपर्छ नि मिसाएको कि त नानीहरूले मन पराउँदैन नि हामीलाई त्यस्तो बानी छैन नि खाने मलाई चाहिँ यो चाहिँ रोपेको च्याउ हो रोपेको च्याउ कि त्यति डर हुँदैन जङ्गली त खाँदैन साइडको जङ्गली च्याउ खाऊ भने अलिक सुली चेप्छ कि भन्ने डर लाग्छ रोपेको च्याउ चाहिँ रातो हुन्छ फ्राई गरेर एकदम बेसन करीसँग अब यसो गऱ्यो कि यसो गरेर उठाएर चाहिँ दुःख सुख है खाना आफ्नै मेहनतको कमाइको यो चोरेको त होइन मेहनतको कमाइ हुन्छ अब हामी नयाँ नयाँ यसरी कन्टेन्टहरू लिएर आउँछ आप्पालाई बिचारा अप्ठ्यारो भएछ खाना खानु सिस्नोको र ढेँडोमा चाहिँ मिठो हुन्थ्यो कि तर के गर्नु नानीहरूले मन पराउनु हुँदैन हामी यसरी राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने छौँ है मैले मेरो फ्यामिलीहरू पनि देखाइसकेँ मेरो मम्मा पापा अघिको ठुलो दिदी हुनुहुन्छ हजुरहरूले यसै सपोर्ट गरिदिनु होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला पुरानो हुनुहुन्छ भने लाइक अनि सेयर कमेन्ट गरिदिनु होला है हाम्रो कम्ती परिवार सुखी परिवार तपाईँहरूलाई कस्तो लाग्यो आपा अलिक छिल्ले आपा तपाईँहरूले कमेन्टमा भनिदिनु होला र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कहाँबाट हेर्नु हुँदैछ त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला र आपा भिडियो सकेको बेलामा के भन्नुहुने एन्ड भयो होइन के भन्नुहुने एक दुई शब्द मेरो सब्सक्राइबरहरूलाई तपाईँहरूले यो भिडियोलाई मन पर्यो भने तपाईँहरूको परिवारमा पनि यसरी नै बाँडीचुरी एक ग्रुप भएर खानुहोस् र यसरी खाएको चाहिँ अलिकति मिठो पनि हुन्छ भात रुच्छ पनि भात खानापिना पाएको चाहिँ पालो पिलो खानु भन्ने होइन पालो पिलो खायो भने खाना रुच्दैन मिठो नै हुँदैन है परिवारसँग खाएको चाहिँ मिठो हुन्छ त्यो चाहिँ पुगीसरी बराबर बाँडेर खानु सक्छ कम्ती भयो भने अब ज्यादा भएर उब्रियो भने उब्रिहाल्यो नभए बराबर बाँडेर कसलाई कम्ती कसलाई बेसी मेरो चाहिँ नानीहरूलाई पेटभरि खुवाएर मेन कुरो चाहिँ तपाईँहरूलाई के भन्छु भने नि अब सक्ने बेलामा बेलुका चाहिँ जस्तै होस् बरु ढिँडो रोटो मकै बरु शान्तिले होस् मेरो यही भन्छु कि जाँड रक्सी खाएर चाहिँ अब खाना खाँदा चाहिँ मिल्दैन डिस्कस हुन्छ बरु यो जाँड रक्सी खाने ठाउँमा त्यस्तै खाउँ शान्तिले है यो नाथे मुला यो नखाउँ यो नखाँदा हाम्रो जिन्दगी के हुँदैन यसले हाम्रो बर्बाद जिन्दगी पनि बर्बाद बनाउँछ पैसा पनि बर्बाद अनि सबै सन्तानहरू नराम्रो पनि गर्छ यही जाँड रक्सीले म यही भन्छु सबैलाई जाँड रक्सी भनेको नराम्रो दुश्मन हो जाँड रक्सी र मासु मांसले नै खाना मिठो र परिवार खुसी भन्ने होइन खुसी भनेको चाहिँ सबैजना खुसी एकसाथमा खाएर बात मार्दै खाएको चाहिँ त्यही हो खुसी संसारमा सबैभन्दा राम्रो परिवारमा मिलेर बसेको राम्रो हो ए भन्दामा त थाल पनि सक्छ हाम्रो भिडियो मन पर्यो भने तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् तपाईँहरूले मन पर्यो भने तपाईँहरूले पनि बनाउनुहोस् धन्यवाद अब खाइ पनि सक्छौँ आउँदो दिनमा हामी के गर्छौँ त्यो पनि भिडियोमा हामी ल्याउनेछौँ तपाईँहरूलाई धन्यवाद हुन्छ तपाईँहरूलाई अब फेरि कुनै दिनमा भेटौँ ल अब बाई गरिदिनुहोस् न बाई हुन्छ